नमस्कार, यो एभिन्यूज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौँ। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी र गहन विश्लेषण गर्छौँ। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न कम्पनीका विभिन्न खबरहरू, नेपालमा कुल जनसङ्ख्याको 10% जनसङ्ख्यामा मात्र बिमा सेवा पुगेको छ, यति बेला नेपालमा बिमाको अवस्था कस्तो छ भन्ने विषयमा नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय बिमा संस्थानका प्रशासकसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। शुक्रबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल राष्ट्र बैङ्कले 3,23,32,00,000 रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्नका लागि सिलबन्दी बोलपत्र आह्वान गरेको छ। जेठ 14 गते आइतबारका दिन 91 दिने अवधिको ट्रेजरी बिल बोलकबोल मार्फत बिक्री गर्न बोलपत्र आह्वान गरेको हो। मङ्गलबार निष्कासन गरिने उक्त ट्रेजरी बिल भदौ 13 गते परिपक्व हुने राष्ट्र बैङ्कले जनाएको छ। गत सोमबार पनि 25,00,00,000 ट्रेजरी बिल जारी गरेको राष्ट्र बैङ्कमा 1,49,00,000,00 रुपियाँ बराबरको बोलपत्र परेको थियो। नेपाल बङ्गलादेश बैङ्कले 80% दरले निष्कासन गरेको हकपबमा करिब 95% बराबरको आवेदन परेको जनाएको छ। बैङ्कले वैशाख 7 गतेदेखि जेठ 10 गतेसम्म बिक्री खुल्ला गरेको 3,20,94,06,800 रुपियाँ बराबरको 3,20,94,068 किता हकपबमा करिब 3,04,00,000,00 रुपियाँ बराबरको आवेदन परेको छ। कुल 3,20,94,068 किता हकप्रदमा 3,04,00,000,00 रुपियाँ बराबरको 3,04,00,000 किता हकप्रद आवेदन परेकाले बैङ्कले करिब 16,94,000,000 किता हकप्रद लिलाम बढाबढबाट बिक्री गर्न सकिन्छ। नेपाल ग्रामीण विकास बैङ्कले आफ्नो नाममा भएको आरएमडिसीको संस्थापक सेयर बिक्रीमा राखेको छ। बैङ्कले आफ्नो स्वामित्वमा रहेको सेयर मूल्य बढाबढमा लिलाम बिक्री गर्न लागेको हो। आरएमडिसी माइक्रो फाइनेन्सको संस्थापक तर्फको 88,564 किता सेयर बिक्रीमा राखेको हो। सेयर खरिदका लागि बिक्री प्रबन्धक एनएमबी क्यापिटलबाट निवेदन दिन सकिने बैङ्कले जनाएको छ। सेयर खरिद गर्न इच्छुक संस्थापकले जेठ 16 गतेदेखि जेठ 22 गतेसम्म सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। खरिदकर्ताले आरएमडिसी माइक्रो फाइनेन्सको न्यूनतम मूल्य प्रति सेयर 501 रुपियाँबाट बोलकबोल सुरु गर्न सक्नेछन्। मुक्तिनाथ विकास बैङ्कमा आस्था प्रणालीबाट निशुल्क सेयर भर्न पाइने भएको छ। बैङ्कले उक्त निशुल्क सेवा जेठ 14 गते आइतबारबाट लागू हुने जनाएको छ। आस्था प्रणालीबाट ग्राहकले निशुल्क र सहज रूपमा बैङ्कमा रहेको मौजदात रकम ब्लक गरी धितोपत्र निष्कासनको लागि आवेदन दिन सक्नेछन्। बैङ्कको सबै शाखा कार्यालयहरूबाट उक्त सेवा लिन सकिने बैङ्कले जनाएको छ। स्वदेशी लघुवित्त वित्तीय संस्थाले साधारण सेयर आइपिओमा नपरेको पैसा शुक्रबारदेखि फिर्ता दिएको छ। बैङ्कले विभिन्न 24 बैङ्क तथा वित्तीय संस्थामा खाता रहेको आवेदकको पैसा भने खातामै फिर्ता गरिने जनाएको छ। कम्पनीले चैत 25 गतेदेखि 29 गतेसम्म 3,00,00,000 बराबरको 3,00,000 किता साधारण सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। 7,00,00,000 चुक्ता पुँजी रहेको कम्पनीको साधारण सेयर जारी गरेपछि पुँजी 10,00,00,000 पुगेको छ। अल्पाइन डेभलपमेन्ट बैङ्कले हकप्रत सेयर निष्कासन गर्ने भएपछि जेठ 21 गतेदेखि सेयर धनी पुस्तिका बन्द गर्ने भएको छ। बैङ्कले आफ्ना सेयर धनीलाई 3 किता बराबर 2.08 किताको अनुपातमा हकप्रत सेयर निष्कासन गर्ने भएको हो। शुक्रबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रतितोला 54,700 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन स्थिर रहँदै शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको छ। चाँदीको मूल्य पनि स्थिर रहँदै प्रतितोला 770 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले शुक्रबारका लागि प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,895 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपियाँ तोकेको छ। यो साता सेयर बजार सामान्य अङ्कले बढेको छ। बजारमा निर्वाचनको प्रभाव परेको छ। खास गरी स्थानीय तहको चुनावमा
लगानीकर्ताहरू व्यस्त भएका कारण बजार सामान्य रहेको विश्लेषण गरिएको छ। बजार परिसूचकमा सामान्य उतार चढ़ाव हुँदा कारोबार रकम घट्न गएको छ। यस साता नेपाल स्टक एक्सचेन्जमा 155 कम्पनीहरूको कारोबार भएको छ, जस अनुसार 23,735 कारोबारबाट 2,69,19,48,000 रुपियाँ बराबरका 35,67,090 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 4.27% बढिरहेको छ। गत साता 155 कम्पनीहरूको कारोबार भएको थियो, जस अनुसार 18,428 कारोबारबाट 2,58,17,87,000 रुपियाँ बराबरका 83,26,220 किता सेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 2.34 अङ्कले बढेर अन्तिम दिन 1,629.58 अङ्कमा पुगेको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 0.13 अङ्कले बढेर 345.99 अङ्कमा आइपुगेको छ। यस साता कारोबार रकमका आधारमा हिमालय जनरल इन्सुरेन्स कम्पनी लिमिटेड अग्रस्थानमा रहेको छ। त्यसै गरी कारोबार भएको सेयर सङ्ख्याको आधारमा ललितपुर फाइनेन्स कम्पनी लिमिटेड संस्थापक सेयरतर्फ अग्रस्थानमा रहेको छ। त्यसै गरी कारोबार सङ्ख्याको आधारमा मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड अग्रस्थानमा रहेको छ। साताभर हिमालय जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, सिद्धार्थ बैङ्क लिमिटेड, स्ट्यान्डर्ड चार्टर्ड बैङ्क लिमिटेड, नेपाल बैङ्क लिमिटेड, नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड लगायतका कम्पनीहरूको सबैभन्दा बढी कारोबार भएको छ। यति बेला सेयर बजार राजनीतिबाट प्रभावित भएको छ। यस्तो बेलामा कतिपय लगानीकर्ताले बजारलाई नबुझी लगानी गरेको पाइएको छ। बजारमा लगानीकर्ताहरू सेयर मूल्य बढेको बेला उत्साहित भएर खरिद गर्ने र सेयर मूल्य घटेको बेलामा हतोत्साहित भएर बेचिहाल्ने प्रवृत्ति देखाउँछन्। एक रिपोर्ट। परिपक्व नभइसकेको नेपालको पुँजी बजारमा कुनै पनि बेला उतार चढाव भइ नै रहन्छ। कतिपय लगानीकर्ताहरूले सेयरमा कसरी लगानी गर्ने भन्नेमा अझै पूर्ण रूपमा जानकारी राखेको पाइँदैन। त्यसैले पनि लगानीकर्ताहरू सेयर मूल्य बढेको बेला उत्साहित भएर खरिद गर्ने र सेयर मूल्य घटेको बेलामा हतोत्साहित भएर बेचिहाल्ने प्रवृत्ति देखाउँछन्। हुन त अहिले केही लगानीकर्ताहरूमा सेयर होल्ड गर्ने क्यापासिटी पनि बढ्दै गएको छ। अहिले सेयर मूल्य घट्यो भनेर आत्तिने अवस्था छैन। यो समयमा विगतका केही वर्षको ट्रेनलाई हेर्ने हो भने सेयर मूल्य बढ्ने समय हो। अहिले सेयर खरिद गर्ने समय हो, तर बजारमा यति बेला ठूला लगानीकर्ताहरूले सेयर मूल्य घटाएर खरिद गरिरहेको आरोप पनि छ। स्थानीय निकायको दोस्रो चरणको चुनाव भएपछि नेप्से 2,400 देखि 2,800 सम्म पुग्ने लगानीकर्ताको दावी छ। अहिलेको जुन मार्केटमा जुन पुँजी वृद्धि हुँदैमा पेड बढ्दैमा अब के कमाएर दिन्छ भन्ने कुरा चाहिँ होइन, किन मार्केट भन्ने कुरा त्यो जब पुँजी वृद्धि हुन्छ त्यो पुँजी त्यो संस्थाले कसरी लगानी गर्ने भनेको वातावरण बनाइसकेको हुन्छ कि 2 अरब हुँदा बनाउँछ, 4 अरब हुँदा बनाउँछ, 8 अरब हुँदा बनाउँछ, 20 अरब हुँदा बनाउँछ, किनभने जब पुँजी हुन्छ तपाईँले विकल्प खोज्छ। त्यसले गर्दा पुँजी वृद्धि हुँदैमा कमाएर दिँदैन सेयर मार्केट घट्छ भन्ने कुरा चाहिँ गलत हो। तर अहिलेको वातावरण भनेको चाहिँ लगानीकर्ता चाहिँ हतोत्साहित पनि छैनन्। अलिअलि घट्नुको पछाडि चाहिँ के हो भने पेड वृद्धि सँगसँगै सेयर मार्केटमा चाहिँ जहिले पनि राइट सेयर चाहिँ भर्नुपर्ने हुन्छ। राइट सेयर भर्ने कारण एक र जहिले पनि सेयर मार्केट भनेको चैत्र असार बिच चाहिँ ओह्रालो लाग्ने समय नै हो, सिजनै हो, यो चाहिँ उठाउने बेला हो। अब अहिले ठुला लगानीले उठाइरहेका छन्, सानसाना अत्ता लिएर फालिरहेका छन्। र दोस्रो चुनाव भएपछि एकचोटि मलाई लाग्छ 2400 देखि 2800 रेन्जमा यो नेप्से जानुपर्छ भन्ने मेरो धारणा छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले पुँजी वृद्धि गर्दैछन् र ती संस्थाले लगानी गर्ने वातावरण पनि बनाइसकेका छन्। तसर्थ पुँजी वृद्धि गर्दैमा के कमाएर दिन्छ भन्ने हुँदैन। यद्यपि बैङ्कहरूको नाफा जुन अनुपातमा बढ्नुपर्ने हो त्यो अनुपातमा भने बढ्न सकेको छैन। तसर्थ अहिले बजारमा स्थिरता आउनुको कारण पुँजी वृद्धि, पुँजी परिचालन नहुनुको साथै ब्याङ्कहरूले फिक्स डिपोजिटमा ब्याजदर बढाउनु हो अर्को मुख्य कारण। भारतीय मुद्रा सटहीमा समस्या रहेको लगानीकर्ताको विश्लेषण रहेको छ। संस्थाले कहिले कहिले के दिन्छ, कहिले के अपडान भइरहन्छ, तर सरदर नेपालको ट्रेन चाहिँ पोलिटिक्ससँग रिलेसन छैन, रिलेसन छ यस अर्थमा चाहिँ स्थायित्व खोज्छ कि स्थायित्व सँगसँगै राष्ट्रको पुँजी मोबिलाइजेसन हुनु पऱ्यो। अहिले पुँजी मोबिलाइजेसन नभएको अवस्था एक, पुँजी वृद्धिको अवस्था
दुई र ब्याङ्कहरूको सिओहरूले फटाई गरेकै हो, राष्ट्र ब्याङ्कले ब्लक गरेकै हो। राष्ट्र ब्याङ्कको सिओहरूले किन फटाई गरेको भन्छ भने आफ्नो कमाइ बढाउनको लागि वा त 7% 8% 9% 10% डबल चाहिँ इन्ट्रेस्ट बढाए। इन्ट्रेस्ट किन बढायो भन्दाखेरि पहिला उनीहरूले सिस्टममा छिरेर बढाएनन्, क्राइसिस गराए, पहिला पैसा छैन भने क्राइसिस गराए, क्राइसिस देखाएर चाहिँ इन्ट्रेस्ट बढाए, त्यसलाई राष्ट्र ब्याङ्कले ब्लक चाहिँ गर्यो, कन्ट्रोल चाहिँ गर्यो। तर यिनीहरूले के गर्यो भने यता लगानीकर्तालाई आछुआछु बनाइहाले। त्यसले गर्दा अहिलेको फटाइ भनेको चाहिँ पहिलो नम्बरको फटाइ चाहिँ ब्याङ्कहरूको सिओहरूको, सबै ब्याङ्कको सिओहरूको मिलेमतोमा इन्ट्रेस्ट बढाइएको हो, पुँजी नभएर नदिएको होइन, क्राइसिस गराएर इन्ट्रेस्ट बढाउनको लागि नदिएको। यति बेला लगानीकर्ताहरू आँतिएर सेयर बेचिरहेको देखिन्छ। लगानीकर्ताहरूले नआँतिएर सेयर होल्ड गर्ने हो भने कम्पनीको चौथो त्रैमासिक रिपोर्ट सार्वजनिक भएपछि कम्पनीको वास्तविक कमाई थाहा पाउन सकिन्छ र त्यसले बजारलाई सकारात्मक दिशातिर लैजान्छ। त्यसैले लगानीकर्ताले हल्लाको पसिना लागेर धैर्यता अपनाउनु जरुरी देखिन्छ। नेपालमा कुल जनसङ्ख्याको 10% जनसङ्ख्यामा मात्र बिमा सेवा पुगेको छ। यति बेला नेपालमा जीवन बिमाको अवस्था कस्तो छ भन्ने विषयमा राष्ट्रिय बिमा संस्थानका प्रशासक अश्विनी कुमार ठाकुरसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। पछिल्लो समय नेपालमा बिमा कम्पनीहरूको संख्या बढे भने नेपालका आम जनमानसमा भने बिमा सम्बन्धी त्यति धेरै जनचेतना नफैलिएको अवस्था छ। के कारणले यो अवस्था आयो भन्ने विषयमा कुराकानी गर्नुको साथसाथै नेपालमा पछिल्लो बिमाको अवस्थाको विषयमा चर्चाका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय बिमा संस्थानका प्रशासक अश्विनी कुमार ठाकुर। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद पूजाजी। राष्ट्रिय बिमा संस्थानमा प्रशासकमा कार्यरत हुनुहुन्छ। नेपालको अहिलेको बिमा संस्थानहरूको अवस्था कस्तो छ? बिमा संस्थाको अहिलेको नेपालको राष्ट्रिय बिमा संस्थानको अवस्था कस्तो छ? फिनान्सियल एङ्गलबाट सोध्नु भएको हो भने ज्यादै नै राम्रो छ। करिब करिब सबै कम्पनीहरू प्रफिटमा छन्, राम्रो प्रिमियम उठिरहेछ, कम्पनीहरूको लाइफ फन्ड बढ्दै गइरहेछ, लगानी योग्य रकम बढिरहेछ, इन्स्योर्ड गर्ने पपुलेसन पनि आशातीत रूपमा नबढे तापनि वृद्धि चाहिँ नि भइरहेको छ। अब यसको प्रभावकारिताको हिसाबमा यदि तपाईँको प्रश्न सोझिएको छ भने मैले यो स्वीकार गर्नुपर्छ कि हामी जनसाधारणमा सबल रूपले हामीले हाम्रो उपस्थिति जनाउन सकिरहेको छैनौँ। जनचेतनाको हिसाबले भने अहिले पनि नेपालका धेरै जनसङ्ख्यालाई बिमा भनेको के हो भन्ने कुरा पनि थाहा नभएको अवस्था पनि छ। यसलाई चाहिँ तपाईँले कसरी प्रश्न गर्नुहुन्छ? यदि तथ्याङ्गत रूपमा हामीले भन्ने हो भने कुल जनसङ्ख्याको 8% व्यक्तिहरू मात्र बिमाको दायरामा आएका छन्। यसको मुख्य कारण के हो भने जनचेतना अभिवृद्धि पब्लिक अवेरनेस क्याम्पेन हामीले प्रभावकारी रूपमा अगाडि बढाउन सकेनौँ। यो कारणले गर्दाखेरि तपाईँले भनेको कुरा सही हो, मानिसहरूले बिमा गर्नुपर्ने अनिवार्यता भएमा मात्र बिमा गर्न पहल गर्छन्, अन्यथा स्वस्फूर्त रूपमा गर्दैनन्। त्यसको मूल कारण नै के हो भने बिमाको उपादेयता, बिमाको महत्त्वको बारेमा हामीले जनसाधारणलाई सुसूचित गर्न नसकेकै हो। यसमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि यो एउटा फोरम दिनुभएको छ जसमा कि हामीले केही रूपमा त जनचेतना बढाउन सफल हुनेछौँ। यी कम्पनीहरूबाट अहिलेको हालको समयमा आएर के कस्ता बिमा लेखहरू जारी छन् र ती बिमा लेखहरूमध्ये पनि कुन बिमा लेखहरू अहिले भनौँ न एक किसिमले आम जनताको मागको विषय बनेका छन् जस्तो लाग्छ? त्यो विभिन्न नामले विभिन्न प्रोडक्टहरूमा कुनैमा केही बढी सुविधा होला, कुनैमा केही कम सुविधा होला। जस्तो
यदि तपाईले राष्ट्रिय बीमा संस्थानको प्रोडक्ट्सहरुको बारेमा सोध्नुभयो भने हाम्रो लिड प्रोडक्टको रूपमा अहिले हामी जीवन सुरक्षालाई लिइरहेका छौँ, जसले कि तपाईँको 70 वर्षको एजसम्म क्याटर गर्छ, जुन लेख अरूमा छ। त्यस्तै अन्य बिमा कम्पनीहरूले पनि आफ्ना यही इन्डोमेन्ट पोलिसी अन्तर्गतका विभिन्न बिमा लेखहरू ल्याएका छन्। यसमा ग्रुप इन्डोमेन्ट पनि हुन्छ, इन्डिभिजुअल इन्डोमेन्ट पनि हुन्छ। जनताहरूलाई पनि अलिकति गाह्रो भइरहेको बिमा लेख भनौँ न, बिमा दाबी गर्दाखेरि पनि, बिमा भुक्तानी दाबी गर्दाखेरि पनि अलिकति समस्या पर्ने गरेको पनि आम जनताबाट सुन्न पनि पाइन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, कसरी लिनुभएको छ? बिमा जनताकै सुरक्षाको लागि हो र आवश्यकताको बेलामा बिमा कम्पनीहरू जनताको आवश्यकताको लागि उभिन्छ भन्ने कुरा सिद्ध गर्न पहिलो चिज के हो भने तपाईँले भने चिज क्लेम, मच्योरिटी क्लेम हुन्छ, डेथ क्लेम हुन्छ, एक्सिडेन्टल त्यस क्लेम हुन्छ। अन्य कम्पनीको बारेमा त म अहिले बोल्दिनँ, म राष्ट्रिय बिमा संस्थानको बारेमा बोल्छु कि हामी कहाँ यदि पुरा डकुमेन्ट्स लिएर आफ्नो मच्युरिटी सेटलमेन्टको लागि आउँछन् भने हामी कहाँ 45 मिनटदेखि 1 घन्टाको भित्र चाहिँ नि हामीले त्यो मच्युरिटी सेटल गरिरहेछौँ। भनौँ न, अब बिमा भुक्तानी गर्दा, बिमा दाबी गर्दा पनि एकदमै अब झन्झटिलो प्रक्रिया अगाडि बढाउनु परेको, झन्झटिलो रूपमा हामीले जानु परेको भन्ने खालका समस्या गुनासाहरू पनि आउँछन्। अधिकांश बिमा लेखहरू बिमा अभिकर्ता मार्फत चाहिँ नै जारी हुन्छ र बिमा अभिकर्ताले यो जुन मच्युरिटी भइसकेपछि जुन बिमा अभिकर्ताले त्यो लेख उसको माध्यमबाट जारी भएको छ त्यो बिमा अभिकर्ताले त्यो झन्झटिलो जुन डकुमेन्टेसन आदि इत्यादि छ त्यसलाई चाहिँ नि एड्रेस गरे हुन्छ। र मलाई लाग्दैन यो एकदम झन्झटिलो छ, किनभने हाम्रा स्टाफहरूले उहाँहरूको केही डकुमेन्ट्स पुगेका छैन भने यो डकुमेन्ट ल्याउनु पर्यो भनेर भन्नुहुन्छ। त्यो अवस्थामा जुन मैले भने नि तपाईँलाई कि 45 मिनटदेखि 1 घन्टाभित्र हामीले चाहिँ नि भुक्तानी गर्ने गरेका छौँ। यदि त्यस्तो झन्झटिलो भए भए यो 1 घन्टाभित्र भुक्तानी हुँदैन थियो होला। अहिलेसम्म आइसक्दा के कस्ता उपलब्धिहरू हासिल गरेको छ र अब चाहिँ के कस्ता उद्देश्यहरूको साथ अगाडि बढ्दैछ बिमा संस्थान? बिमा संस्थान देशको एकमात्र पूर्ण सरकारी स्वामित्व भएको जीवन बिमा कम्पनी हो र यसको मूल उद्देश्य के हो भने बिमाको पेनिट्रेसन बढाएर देशको आर्थिक विकासमा योगदान पुर्याउनु हो। यस सन्दर्भमा म के भन्छु भने राष्ट्रिय बिमा संस्थानले सन्तुष्टि लिने ठाउँहरू छन्, तर पूर्ण सन्तुष्टि त छैन, तर सन्तुष्टि लिने ठाउँहरू छन्। हाम्रो बिमा प्रिमियम करिब करिब 179 करोड वार्षिक छ, 200 करोड भन्नुहोस्, र जुन मैले अघि भने देशको आर्थिक विकासको लागि भन्दाखेरि हामीले विभिन्न जलविद्युत आयोजनाहरूमा लगानी गरेका छौँ, जस्तो अप्पर तामाङ कोशीमा हामीले लगानी गरेका छौँ, एचआइडिसिएलमा हाम्रो लगानी छ, त्यस्तै जेनेरेसन कम्पनी जुन अहिले नयाँ चाहिने इस्टाब्लिस भएको छ त्यसमा पनि हाम्रो लगानी छ, 3-4 हाइड्रो पावर पाइपलाइनमा छ। भन्दाखेरि हामीलाई के फिल हुन्छ भने देशको आवश्यकता ऊर्जा हो र त्यो ऊर्जा उत्पादनमा हामी ज्यादै नै सक्रिय रूपमा हामी योगदान दिइरहेका छौँ। यसले समग्र भनौँ न देशको अर्थतन्त्रमा बिमा क्षेत्रबाट कति वार्षिक रूपमा
कसरी अगाडि बढ्दैछ, कति सहयोग गर्दैछ देशको आर्थिक वृद्धि दर बढाउनको लागि? अहिले चाहिँ नि तपाईले जुन वर्ल्ड बैंकको प्रोजेक्सन हेर्नुभयो नि यो वर्ष चाहिँ नि 6.5%देखि 7%सम्म आर्थिक वृद्धि दर नेपालले हासिल गर्छ भनेर प्रोजेक्ट गरेका छ। त्यसका कारणहरू मध्ये एउटा कारण के हो भने विद्युत आपूर्ति नियमित हुनु हैन, भनेपछि जीडीपी को ग्रोथ रेट बढाउनमा बीमा संस्थानहरू अग्रसर भएर लागेका छन्। तर यहाँ आएर म एउटा चीज के भन्छु भने कि हाम्रो बीमा समितिले जुन लगानीको नीति हामीलाई दिएछ त्यो लगानी नीति अन्तर्गत रहेर हामीले लगानी गर्नुपर्छ, त्यसलाई अलि फराकिलो पार्नुपर्छ। अन्तिममा अब हामी पुगिसकेका छौँ अन्तिममा, तपाईँहरू भनौँ न अब तपाईँ बिमा संस्थानको प्रशासकको रूपमा कार्यरत हुनुहुन्छ, आम जनमानसलाई बिमा गर्नुपर्छ भन्ने कारण चाहिँ के देखाउन चाहनुहुन्छ? सबभन्दा पहिले बिमा भनेको आर्थिक सुरक्षा मात्रै नभइकन सामाजिक सुरक्षाको पनि संयन्त्र हो र यो जुन बेला व्यक्तिलाई आवश्यक हुन्छ त्यो बेलालाई टार्गेट गरेर बिमा लेखहरू आएको छन्। जस्तो अघि मैले एउटा बाल उमङ्गको इक्जाम्पल दिएँ, भनेपछि यो वैवाहिक इन्सुरेन्स हुन्छ जुन म्यारेजेबल एजमा पुगेपछि त्यो मच्योर्ड भएपछि छोरीको बिहा आदि इत्यादिमा बिना कुनै अतिरिक्त कर्जा भार बोकेर पनि बिमा को प्राप्त मच्योरिटी क्लेमबाट प्राप्त रकमले नै त्यो कार्य सम्पन्न गर्न सकिन्छ। अर्को बिमा लेखको आधारमा कर्जा समेत लिन पाइन्छ, त्यो कर्जा को रिपेमेन्ट जुन छ त्यो पनि बहुतै सरल छ। भन्दाखेरि एक त तपाईँको बचत हुन्छ, त्यो बचत बापत तपाईँले कर्जा पनि लिन पाउनुहुन्छ, साथै तपाईँको जुन सामाजिक आवश्यकताको बेला छ त्यो बेला बिमाबाट प्राप्त रकमले तपाईँले त्यो आफ्नो सामाजिक आवश्यकता पुरा गर्न सक्नुहुन्छ। र कथम कदाचित कसै कसैले यो पनि भन्ने गरेका छ कि बिमा भन्ने एउटा डरको आधारमा गरिएको व्यवसाय, डर भन्या के भन्दाखेरि केही गरी तपाईँ मर्नुभयो भने तपाईँले यति पाउनुहुन्छ भन्न, त्यो एउटा डर भयो। तर इनफ्याक्ट भन्ने हो भने त्यो एउटा इभेन्चुअलिटी हो, डेथ क्लेम भने इभेन्चुअलिटी हो। केही गरी त्यो भयो भने जब बिमा कम्पनीहरूले त त्यो नहोस् भन्छ, किन नहोस् भन्छ भने बिमा कम्पनीहरूलाई एक किसिमले डेथ क्लेम तिर्नु पर्यो भने अलिकति घाटा नै हुन्छ, किनभने दुई वर्ष यदि पुर्याएको छ कुनै व्यक्तिले र 10 वर्षको बिमा लेख उसले लिया छ भने 2 वर्षमै उसले फुल आफ्नो पाउन सक्छ डेथ क्लेमबाट, होइन? त्यहाँ बिमा कम्पनीले त त्यो नहोस्, तर यो पनि एउटा फ्याक्टर हो कि यदि तपाईँहरूले जनसाधारणलाई के भन्छु, तपाईँहरूले यदि आफ्नो परिवारलाई माया गर्नुहुन्छ भने आफ्नो शेषपछि पनि परिवारलाई कुनै किसिमको आर्थिक समस्या नपरोस् भन्ने दृष्टिकोणले पनि बिमा गर्नु आवश्यक र उपयुक्त नै हुन्छ। बिमा समितिले भर्खरै केही बिमा कम्पनीहरूलाई लाइसेन्स दिएर काम गर्न अनुमति दिएको छ र नेपालमा सहरी क्षेत्रभन्दा बाहिर पुगेर बिमा कम्पनीहरूले सेवा दिन सकेको अवस्था छैन। त्यसैले सरकारले बिमा कम्पनीहरू थप्ने भन्दा पनि हाल सञ्चालित बिमा कम्पनीहरूलाई सेवा विस्तार गर्न र स्तर उन्नति गरी अधिकभन्दा अधिक सर्वसाधारणको पहुँचमा पुगेर काम गर्न
निर्देशन दिएमा अझ राम्रो हुनेछ। हवस् त आजका लागि एभिन्यूज एट बिजनेस यति नै। अर्थबजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा जाउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।